जय मसीह सबैलाई सधैँ चाहिँ आजको आइतबारको दिनमा पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र आजको वचनको शीर्षक छ स्वर्गीय राज्य भाग 3। तपाईँहरू माझमा मैले भाग 1 र भाग 2 पनि उपस्थित गराएको थिएँ। भाग 3 पनि म तपाईँहरूको माझमा उपस्थित गराउन लागिरहेको छु र साँच्चै नै स्वर्गीय राज्य भन्दाखेरि हामीले हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा स्वर्गीय राज्यको विषयमा हामीले बुझ्दछौँ र साँच्चै नै हाम्रो विश्वास हाम्रो यो येशू ख्रीष्टलाई पछ्याउने कुराहरूमा हामी यो संसारका कुराहरूलाई नभइकन स्वर्गीय राज्यको लागि हामी के त आत्मिक जीवनको लागि हामी अगाडि बढ्न चाहन्छौँ। प्रियजनहरू, साँच्चै तपाईँहरू म स्वर्गीय राज्य भनिरहँदा साँच्चै नै जब हामी संसारमा हरेक किसिमका मानिसहरू भेटाउँदछौँ र हरेक तरहका मानिसहरू भेटाउँदछौँ, साँच्चै नै तपाईँ म आजको दिनसम्म कुन अवस्थामा गुज्र्यौँ र कुन समस्यामा हामी अगाडि बढ्यौँ, तर हामी जुनसुकै समस्यामा भए तापनि प्रभुको राज्यमा के त हामी स्वर्गीय राज्य भन्नु बित्तिकै हामी खुसी र आनन्द मनाउन आवश्यक छ। प्रियजनहरू, तपाईँ र ममा मैले आजको वचनको शीर्षक स्वर्गीय राज्य भाग 3 भनिरहँदा मैले एकै बुदा मात्र ल्याएको छु र तपाईँहरूको माझमा म त्यो बुदा भन्ने छु। स्वर्गीय राज्यमा प्रवेश गर्ने कुराहरू, साँच्चै नै स्वर्गीय राज्यमा प्रवेश गर्ने कुराहरू हाम्रो शरीर या आत्मा, मैले दुईवटा त्यहाँ बनाएको छु। जब कि शरीर र आत्मा, या हाम्रो शरीर दुर्बल छ भने जब हामीले सेवकाई गर्न सक्दैनौँ, या हाम्रो आत्मा प्रभुसँग मिलन हुन सक्दैन। प्रियजनहरू, जब हाम्रो के स्वर्गीय राज्यको लागि उपयुक्त हुन्छ त भन्ने विषय म तपाईँहरूको माझमा पस्किन गइरहेको छु। आउनुहोस्, तपाईँ र मैले जीवित वचन बाइबल हेर्दा म तपाईँहरूलाई जीवित वचन बाइबलबाट केही कुराहरू म तपाईँहरूको माझमा ल्याउने छु। म तपाईँहरूको माझमा पहिलो कुरिन्थी 15 अध्यायको 50 पदलाई हेर्नेछु। यहाँ यसरी लेखेको छ, अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत र स्वर्गको राज्यमा को हकदार हुन सक्दैन, न त विनाश र अविनाशका दार हुन सक्छ। साँच्चै नै तपाईँ र मैले त्यो वचनलाई हेर्दाखेरि, त्यो जब पदहरूलाई हेर्दाखेरि हाम्रो निम्ति न त मासु न रगत स्वर्गीय राज्यमा प्रवेश हुँदछ। केवल हाम्रो जीवित वचन बाइबलले भन्दछ यो पावलले कुरिन्थीको मण्डलीलाई लेखेको पत्र हो, जबकि साँच्चै नै तपाईँ र मैले यो पत्रलाई हेर्दाखेरि तपाईँ र मेरो जीवनमा यो महत्त्वपूर्ण आवश्यक कुरा हो। र म त्यतिखेरको समयमा पावलले कुरिन्थीको मण्डलीलाई लेखेको थियो भने अहिले यो जीवित वचन संसारको मण्डलीलाई महत्त्वपूर्ण सन्देश बनेको छ। प्रियजनहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू म फेरि पनि तपाईँहरूको माझमा म पढेर सुनाउने छु। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश र अविनाश हकदार हुन सक्दछ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा एकदमै यही हो। मैले फेरि पनि तपाईँहरूलाई अर्को पदलाई पढेर सुनाउने छु। पहिलो कुरिन्थी 15 को 53 पदलाई म पढेर सुनाउने छु। साँच्चै नै यहाँ यसरी लेखेको छ, किनकि यस विनाशी स्वभावले अविनाश र यस मरणशील शरीरले आत्मा धारण गर्नुपर्दछ। साँच्चै नै प्रियजनहरू, यहाँ भनेको छ अमरत्व धारण गर्नुपर्दछ। साँच्चै नै तपाईँ र मैले आजको दिनसम्म कति के कुराको विषयमा अमरत्व प्राप्त गऱ्यौँ त? तपाईँ र मैले अमरत्व भनेको के हो त? अमर रहने कुरा। साँच्चै नै तपाईँ र मैले यो विषयमा जान्नु अति नै महत्त्वपूर्ण कुरा छ कि तपाईँ र मैले आजको दिनलाई कसरी बुझिरहेका छौँ, कसरी स्वर्गीय राज्यलाई हामीले अगाडि बढाउन चाहिरहेका छौँ त? प्रियजनहरू, तपाईँ र म आजको दिनसम्म कुन अवस्थामा गुज्रिरहेका छौँ, कुन समस्याले हामी दुर्बल भइरहेका छौँ त? तपाईँ र मैले यो विषयलाई महत्त्वपूर्ण ठानेर आजको दिनलाई तपाईँ र म के गर्दैछौँ भन्ने विषयमा स्पष्ट रूपमा बुझ्नुहोस्। साँच्चै नै तपाईँ र मेरो जीवनलाई
एकदमै अद्भुत रीतिले तपाईँको र मेरो जीवनलाई प्रभुले सम्हाल्न खोज्दै हुनुहुन्छ। प्रिय, हामी यो संसारिक कुरा र संसारिक भावमा जब आफू मात्र म मात्र जान्ने म मात्र बुझ्ने भनेर ओहमतामा नडुलौँ। केवल हामीले के त आत्मिकी रीतिले आत्मिकी कुराको लागि आत्मिकी सन्देश फैलाउनु आवश्यक छ। प्रियजनहरू, आजको वचनको शीर्षक जब म भन्दछु स्वर्गीय राज्य भाग 3, र भाग 3 मा मैले प्रचार गरिरहँदा के भन्दछ त भने पहिलो कुरन्थीको पुस्तक 15 अध्यायको 50 र 53 पदले भने जस्तै हाम्रो जीवनमा महत्त्वपूर्ण सन्देश बन्दछ। जब हामी न त परमेश्वरको राज्यलाई अरूलाई नै एकदम सुन्दरता ठानौँ, न त आफूलाई नै सुन्दर छु भन्ने हामी ओहुममा जाउँ। केवल सुन्दरता त प्रभु येशूको मात्र हामीले वर्णन गर्नु छ, सुन्दरता प्रभु येशूको मात्र हामीले मनन गर्नु छ। प्रियजनहरू, तपाईँ र म यो समय व्यर्थैमा कुन कुरामा अल्झिरहेका छौँ र कस्तो अवस्थामा अल्झिरहेका छौँ भन्ने कुरो हामीले बुझ्नु आवश्यक छ। र साँच्चै नै प्रियजनहरू, तपाईँ र म यो समय अद्भुत रीतिले बिना किसिमको रोकछेक गरेर हामीले प्रभुको महिमामा अगाडि जब बढ्दछौँ, हामी कुनै मनमा लालचीपन, अल्छीपन र दुर्व्यवहार भन्ने शब्दहरू जब हाम्रो जीवनबाट हटाउँदछौँ र प्रियजनहरू, साँच्चै नै कुन कुरा हाम्रो निम्ति महत्त्वपूर्ण छ त, अमरत्व छ त भन्ने कुरो फेरि पनि पहिलो कुरन्थी 15 अध्यायको 53 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखेको छ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व र धारण गर्नु पर्दछ। साँच्चै नै यो मरणशील शरीरले अविनाशी अमरत्व के त धारण गर्न आवश्यक छ। त्यो भनिरहँदा जब कुरन्थीको मण्डलीलाई पावलले सिकाइरहँदा त्यतिखेर मानिसहरूले त्यो विषयलाई कुन किसिमले लिए तपाईँ र मैले त्यहाँ पढेपछि स्पष्ट रूपमा बुझ्दछौँ। कुरन्थीको 15 अध्यायलाई जब हामी पढ्दछौँ, पहिलो कुरन्थी 15 अध्यायलाई जब हामी पढ्दछौँ भने त्यहाँ स्पष्ट रूपमा लेखिएको कुरा हामी बुझ्दछौँ। प्रियजनहरू, साँच्चै तपाईँ र म आजको दिनमा स्वर्गीय राज्यको विषयमा भन्दछौँ। हामी यो संसारका होइनौँ, यो हाम्रो नागरिकता स्वर्गमा छ भन्ने विषयमा हामीले बुझ्दछौँ भने साँच्चै तपाईँ र मैले अहिले पनि अति नै आवश्यक कुराहरू बुझ्न आवश्यक छ कि तपाईँ र म स्वर्गीय राज्यमा कसरी जानेछौँ, कसरी हामीले अमरत्व प्राप्त गर्नेछौँ भन्ने विषयमा म तपाईँलाई फेरि पनि पढेर सुनाउने छु। प्रियजनहरू, म तपाईँहरूको माझमा फेरि पनि मत्ती 7:21 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउँछु। यहाँ यसरी लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीय राज्यमा प्रवेश गर्ने छैनन्। हेर्नुहोस् त, सबै प्रभु प्रभु भन्ने स्वर्गीय राज्यमा प्रवेश गर्ने छैनन् भन्नुहुन्छ प्रभुले। प्रभु येशूले भनेको कुरा हामीले मनन गर्दछौँ, प्रभु भनेर मात्र हुँदैन रहेछ। त्यहाँपछि लेखेको छ, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। साँच्चै नै परमेश्वरको राज्यमा कसले प्रवेश गर्नेछ त? स्पष्ट रूपमा हामी बुझ्दछौँ भने, तपाईँ र म बुझ्दछौँ भने यहाँ यसरी लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीय राज्यमा प्रवेश गर्ने छैनन्। हेर्नुहोस्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। प्रियजनहरू, तपाईँ र म के प्रभु प्रभु मात्र भनिरहेका छौँ कि परमेश्वर पिताको इच्छा पनि पालन गरिरहेका छौँ त भन्ने कुरा स्पष्ट बुझ्न आवश्यक छ। र तपाईँ र मैले आजको दिनसम्म स्वर्गीय राज्यको लागि हामीले जति स्वर्गबाट आगै झारे तापनि तर हामीले परमेश्वर पिताको इच्छा पालन गरेका छैनौँ भने हामी लोभ, अहङ्कार, डाहा, ईर्ष्या, विभिन्न किसिमका ती शैतानिक अल्झावट कुराहरूमा जब हामी रोकिएका छौँ भने त्यहाँ के त परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनौँ। विभिन्न किसिमका मदिरापान र विभिन्न किसिमका
व्यभिचार, विभिन्न किसिमका हाम्रो अरूको निम्ति कि त डाहा क्रोध, विभिन्न किसिमका त्यस्ता अल्झावट सतावट गर्ने हाम्रो निम्ति स्वर्गीय राज्यमा प्रवेश गर्नलाई रोक्ने छेक्ने कुराहरू हाम्रो जीवनबाट हटाउनु आवश्यक छ प्रियजनहरू। र प्रभु मात्र भनेर भएन कि हाम्रो स्वर्गमा आउने परमेश्वर पिताको इच्छा पनि पुरा गर्नु आवश्यक छ। परमेश्वर पिताको इच्छा के हो त? तपाईँ मैले जब हेर्दछौँ भने परमेश्वर पिताको इच्छा के हो त भन्ने कुरो कि हामीले आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गरौँ, कि आफ्नो भाइले कुनै गल्ती गरे तापनि हामीले क्षमा गरिदिउँ। जब हाम्रो स्वर्गीय राज्यको विषयमा हामी कुरा गरिरहँदा बोलिरहँदा केवल यो सीमित मात्रामा मात्र नभएर हाम्रो जीवनमा उतार्न आवश्यक छ कि हामी हाम्रो छिमेकीलाई कतिको प्रेम गरेका छौँ र हामी हाम्रो छिमेकीलाई कतिको सद्भाव देखाइरहेका छौँ। प्रियजनहरू, आजको दिनसम्म तपाईँ र मैले आफ्नो छिमेकीलाई कि त भलाइ गरेका छौँ कि नराम्रो विचार नराम्रो दृष्टिकोणले हेरेका छौँ, त्यो तपाईँ र मैले बुझ्नु आवश्यक छ। आजको दिन कसरी बित्यो त भन्नु भन्दा नि आजको दिनमा हामीले कतिजनाको भलाइ गऱ्यौँ त, कतिजनालाई हामीले राम्रो सन्देश दिन सक्यौँ त भन्ने विषयमा बुझ्न आवश्यक छ। त्यसैले तपाईँ र म यस कारणले संसारका नभएर स्वर्गीय राज्यका हुनेछौँ कि तपाईँ र मैले आफ्नै पडोसी एउटा क्रिस्चियन भाइलाई दबाब दिइरहेका छौँ त कि मेरो चर्चमा मात्र तैँले आउनुपर्छ, कि मेरो सन्देश मात्र तैँले सुन्नुपर्छ भनेर जब प्रचार गर्दाखेरि प्रभु येशूले कि बक्तिस्मा दिने यूहन्नालाई कहिले उहाँले रोक्नु भएन, उहाँका चेलाहरूलाई पनि कहिले प्रभु येशूले रोक्नु भएन। आजभोलिका पास्टर लिडरहरूले त आफ्नो चेलाहरूलाई प्रचार गर्न पनि दिँदैनन्, न त उनीहरूलाई सन्देश नै सुनाउन दिँदछन्। साँच्चै नै प्रभुको राज्य मत्ती 28:18-20 आज्ञा जब उनीहरूले पढेका हुन्छन् तैपनि उनीहरूले मनन गरेका हुन्छन् तैपनि त्यो कुरालाई उनीहरूले देखाउँदैनन्, बुझ्न दिँदैनन्। सबै कुराहरू उहाँले के त भन्नुभएका कुराहरूलाई आज्ञा पालनका कुराहरूलाई गर्न दिँदैन। प्रियजनहरू, कसरी स्वर्गीय राज्यमा जालान् त? स्वर्गीय राज्यमा को जान्छ कस्तो जान्छ भन्नुभन्दा नि हामीले स्वर्गीय राज्यमा जानको निम्ति के कुरा तयार गर्नु पर्दछ त भन्ने कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ, जान्न आवश्यक छ। साँच्चै नै प्रियजनहरू, तपाईँ र मैले आजको दिनसम्म के कति बुझ्यौँ भन्नुभन्दा नि के कति हामीले सिक्यौँ त? बुझ्नु र सिक्नु कुरामा धेरै फरक छ। सिक्नु आफ्नो जीवनमा उतार्नु, बुझ्नु भनेपछि सुन्नु सरह मात्र। के तपाईँ मैले आजको दिनलाई कसरी निहालेर हेऱ्यौँ त? साँच्चै म तपाईँहरूको माझमा फेरि पनि पहिलो कोरिन्थी 15:58 म पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, यसकारण मेरो प्रिय भाइ हो, स्थिर रहो र अटल रहो र प्रभुको कामको सधैँ प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभु तिमीहरूका परमेश्वर परिश्रम व्यर्थमा गर्नु हुँदैन, व्यर्थ हुँदैन। साँच्चै नै प्रियजनहरू, फेरि पनि म तपाईँहरूको माझमा यो पहिलो कोरिन्थी 15:58 पढेर सुनाउँछु। यसकारण मेरा प्रिय भाइ हो, स्थिर रहो र अटल रहो र प्रिय प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। साँच्चै नै हामीले जब ती कुराहरू त्यागेर जब हामी परिश्रम गर्दछौँ प्रभुको राज्यको निम्ति, स्वर्गीय राज्यमा जानको निम्ति हामी परिश्रम गर्दछौँ भने प्रभुले हाम्रो परिश्रम व्यर्थ हुन दिनुहुन्न भनेर पावलले
लेख्नु भएको कुरन्थीको पुस्तकमा हामीले स्पष्ट बुझ्दछौँ कि प्रभु हाम्रो परिश्रमलाई व्यर्थ हुन दिनुहुन्न। प्रियजनहरू, तपाईँ र म अहिलेको समय के गरिरहेका छौँ त? सही ढङ्ग सही तरिकाबाट परमेश्वरको राज्यमा प्रवेश गर्न खोजिरहेका छौँ कि हामी प्रभुको राज्यमा जानेछौँ, गलत काम गरिरहेका छौँ, फेरि पनि जानेछौँ भन्ने ढुक्कसँग बसिरहेका छौँ त? यदि गलत काम गरेर हामी प्रभुको स्वर्गीय राज्यमा जाने अधिकारमा ढुक्क छौँ भने तपाईँ र मैले आजदेखि नै मन परिवर्तन गरेर, हाम्रो जीवनलाई परिवर्तन गरेर, हाम्रो जिउने शैलीलाई परिवर्तन गरेर नयाँ रीतिले हामीले जिउन आवश्यक छ। प्रियजनहरू, तब मात्र हामी स्वर्गीय राज्यमा प्रवेश गर्नेछौँ, हामी स्वर्गको हकदार हुनेछौँ, हामीलाई स्वर्गको नागरिकता मिल्नेछ। प्रियजनहरू, साँच्चै तपाईँ र म आजको दिनसम्म कस्तो अवस्थामा छु त भन्ने कुरो स्पष्ट हामी बुझ्नेछौँ। प्रियजनहरू, आजको सेवा सङ्गति, आजको वचन यति नै तपाईँको समयमा म बिदा हुन चाहन्छु र तपाईँ र म आजको निम्ति छोटो प्रार्थना गर्नेछौँ। प्रभु यीशु, तपाईँको धन्यवाद छ। प्रभु, सारा सृष्टि र ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। प्रभु यीशु, प्रभु, सबै कुरा तपाईँको हातमा समेट्दछु। प्रभु, हामीलाई स्वर्गीय राज्य जान लायक बनाउनुहोस्। प्रभु, हामीले हाम्रो हृदयहरू परिवर्तन गरेर, हाम्रो सोचहरू परिवर्तन गरेर प्रभु हामी अगाडि बढ्न सकौँ। प्रभु, हाम्रो सबै कुराहरू तपाईँको हातमा समेट्दछु। प्रभु, तपाईँको राज्यमा प्रभु हामी केवल प्रभु मात्र होइन, हाम्रो जीवन, हाम्रो शैली र हाम्रो आत्मा तपाईँसँग मिलन हुन सकोस् भनी बिन्ती प्रार्थना चाहन्छु। प्रभु, हाम्रो केवल मासु र रगत स्वर्गीय राज्यमा प्रवेश हुने छैन। प्रियजनहरू, प्रभु, तपाईँको राज्यमा प्रभु हामी केवल आत्मा लिएर आउन सकौँ भनी बिन्ती प्रार्थना चाहन्छु। जीवित येशू ख्रिस्टको नाम, आमेन।